आवाज विश्वासको आवाज विश्वासको यो रेडियो साथी 98.6 मेगाहर्ज यो हो रेडियो साथी 98.6 मेगाहर्ज आवाज विश्वासको। नमस्कार, रेडियो साथीको विशेष प्रसारणमा दैनिक प्रस्तुति कोरोना सेरोफेरोमा स्वागत गर्छु। म जिआर धिताल, प्रविधि संयोजनमा हुनुहुन्छ प्राविधिक साथी वन्दना। रेडियो साथी 98.6 मेगाहर्जमा प्रत्येक दिन बिहान 8 बजे प्रसारण हुने गर्छ कार्यक्रम कोरोना सेरोफेरो। कोरोना भाइरस कोभिड-19बाट बच्न अपनाउनु पर्ने पर्याप्त सावधानी र सचेतना केन्द्रित कार्यक्रम कोरोना सेरोफेरोमा हामी महामारीको रूपमा विश्वभर फैलिएको कोरोना भाइरस, यसले निम्त्याएको सङ्कट र यसको रोकथाममा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। प्रत्येक दिन 8 बजे हामी प्रत्यक्ष सर्क राख्ने आम विषयमा चर्चा गर्छौँ अनि विविध तथ्याङ्कहरू पनि यहाँलाई राख्ने गर्छौँ। यहाँलाई अवगत छ कोरोना भाइरस कोभिड-19बाट यति बेला विश्व नै आक्रान्त भइरहेको अहिलेको परिस्थितिमा विश्वभर एकैसाथ 46,28,000 भन्दा बढी व्यक्तिहरू एकैचोटि सङ्क्रमित रहनु भएको तथ्याङ्क हामी बीचमा छ। यसरी कोरोना भाइरस कोभिड-19ले विश्व नै आक्रान्त बनाएको अवस्था छ। अहिलेसम्म 46,28,000 भन्दा बढी व्यक्तिहरू सङ्क्रमित भइरहँदाखेरि 3,08,000 भन्दा बढी व्यक्तिहरूले ज्यान गुमाएको तथ्याङ्क छ। त्यस्तै अहिलेसम्म 17,58,000 व्यक्तिहरू निको भएर घर फर्कनु भएको छ। यसरी हेर्दाखेरि करिब 30 लाख व्यक्तिहरू यति बेला कोरोना भाइरस कोभिड-19सँग लडिरहनु भएको अवस्था छ। नेपालको तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा पनि कोरोना भाइरस कोभिड-19ले महामारीको रूपमा फैलिरहेको छ। यसले महामारी र थप सङ्कट त निम्त्याएको छैन, तर केही दिन यता तीव्र गतिमा फैलिरहेको छ भन्न सक्छौँ। नेपालको तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 267 पुगेको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 267 जनामा PCR स्वाबबाट गर्ने परीक्षण पोजिटिभ आएको छ। यसर्थमा कोरोना भाइरस कोभिड-19को सङ्क्रमण भएको पुष्टि भएको छ। यसरी तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा पछिल्लो 7 दिनमा 165 जनामा थप सङ्क्रमण देखिएको अवस्था छ, जसकारण नेपाल लकडाउनको 55औं दिनमा छौँ हामी। नेपाल सरकारले कोरोना भाइरस कोभिड-19को सङ्क्रमणलाई रोक्नका लागि र अपनाउनु पर्ने पर्याप्त सावधानीलाई केन्द्रित रहेर यो लकडाउन लगाइरहेको अवस्था छ। 55 दिनसम्म आइसक्दाखेरि 267 जनामा सङ्क्रमण देखिएको छ र 267 जनाको सङ्क्रमणको सङ्ख्या कम भए पनि पछिल्लो दिनको तथ्याङ्कलाई हेर्ने हो भने करिब 165 जना व्यक्तिहरू चाहिँ यो पछिल्लो 7 दिनमा सङ्क्रमित भएको अवस्थाबाट नेपालमा पछिल्लो समयमा कोरोना भाइरसले तीव्रता पाएको, सङ्क्रमण बढिरहेको आकलन हामी गर्न सक्छौँ। पछिल्लो 7 दिनको तथ्याङ्कलाई हेर्ने हो भने वैशाख 27 गतेबाट दैनिक रूपमा नेपालमा सङ्क्रमण फेला परिरहेको छ। वैशाख 27 गते 7 जनामा सङ्क्रमण देखिएको, दोस्रो दिन वैशाख 28 गते 1 जना मात्र सङ्क्रमण देखिएको थियो। यद्यपि वैशाख 29 गते 24 जनामा सङ्क्रमण देखियो। त्यस लगतै नेपालमा अहिलेसम्मकै सबैभन्दा बढी सङ्क्रमित देखिएको वैशाख 30 गते जहाँ 83 जना नेपालीमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखिएको थियो। त्यसै गरेर वैशाख 31 गते 26 जनामा नयाँ सङ्क्रमण देखियो। जेठको पहिलो दिन 1 गते 6 जनामा सङ्क्रमण देखिँदा हिजो जेठ 2 गते थप 18 जनामा सङ्क्रमण देखिएको छ। यसरी पछिल्लो 7 दिनमा मात्र 165 जनामा सङ्क्रमण देखिरहँदाखेरि नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 267 पुगेको छ। यद्यपि सङ्क्रमितहरूमध्ये 36 जना निको भएर घर फर्किनु भएको तथ्याङ्क पनि छ र सँगसँगै नेपालमा कसैलाई पनि आइसियु युक्त बेडमा राख्नु पर्ने अवस्थाको सिर्जना भएको छैन। यो सुखद पक्ष हो र नेपालमा चाहिँ चिकित्सकहरू उच्च मनोबलका साथमा यति बेला लागिरहनु भएको छ भन्ने समाचार प्राप्त भइरहँदाखेरि हामीलाई थोरै बहुत आत्मविश्वास पैदा हुन्छ। यद्यपि नेपालमा पनि आइसियुक्त बेड सङ्ख्या अनि आइसोलेसन सहितको बेड सङ्ख्याको केही कमी भएको हो कि भन्ने समाचारहरू पनि आइरहेका छन्। विशेष गरेर प्रदेश नम्बर 2 मा चाहिँ आइसोलेसन बेड सहितको सङ्ख्या कम भएको समाचारहरू पनि आइरहेका छन्। नेपाल सरकार अनि तत्त निकायमा यसको पर्याप्त सावधानी अनि यसको व्यवस्थापनमा काम गर्नका लागि हामी आग्रह पनि गर्ने गर्छौँ। सोही सन्दर्भमा हामी दैनिक रूपमा विविध पक्ष अनि विविध सरकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग जोडिन्छौँ र हामी उत्तरदायित्व जवाफदेहिता खोज्ने प्रयास पनि गर्छौँ। यो सँगसँगै
प्रदेश नम्बर 1 को तथ्याङ्कलाई हेर्ने हो भने प्रदेश नम्बर 1 ले पनि PCR परीक्षणको संख्यालाई पछिल्लो समयमा बढाएको अवस्था छ। नेपाल सरकारले नै नेपालमा PCR परीक्षणको संख्या करिब 1 लाख व्यक्तिमा चाहिँ PCR परीक्षण किट उपलब्ध भएको जानकारी गराएको छ। अहिलेसम्म प्रदेश नम्बर 1 मा जम्मा 2974 वटा PCR का परीक्षणहरू भएको जानकारी प्रदेश नम्बर 1 मा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको कोरोना सूचना डेस्कले उपलब्ध गराएको छ। 2974 वटा PCR परीक्षण मध्ये जम्मा 36 जनामा नतिजा पोजिटिभ आएको छ, जसमा 7 जना महिला र 29 पुरुष हुनुहुन्छ। हिजो मात्र उदयपुरको थप 1 जनामा संक्रमण देखिएको छ। यो सँगै प्रदेश नम्बर 1 मा संक्रमितको संख्या 36 पुगेको छ। यद्यपि संक्रमणको हिसाबले हेर्ने हो भने प्रदेश नम्बर बागमती प्रदेश, प्रदेश नम्बर 2, प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 यसरी हेर्दा तराईका जिल्लाहरूमा बढी प्रभाव कोरोना भाइरसले बढी प्रभाव जमाएको हामी हेर्न सक्छौं। र नेपालको सिंह तथ्याङ्कलाई हेर्ने हो भने संक्रमित 267 जना हुँदा अहिलेसम्म 25 जिल्लामा चाहिँ कोरोना भाइरस कोभिड-19 ले संक्रमण फैलाएको तथ्याङ्क हामीबीचमा छ। प्रदेश नम्बर 1 मा झापा, भोजपुर र उदयपुर गरेर 3 जिल्ला संक्रमित छन्। प्रदेश नम्बर 2 मा धनुषा, रौतहट, बारा, पर्सा, सर्लाही, महोत्तरी र सप्तरी गरेर जम्मा 7 जिल्ला प्रभावित छन्। त्यस्तै बागमती प्रदेशमा मकवानपुर, भक्तपुर, काठमाडौँ, धादिङ र चितवन जिल्ला गरेर 5 जिल्ला प्रभावित छन्। गण्डकी प्रदेशमा बागलुङ र पूर्व नवलपरासी 2 जिल्ला प्रभावित छन्। संक्रमण देखिएको अवस्था छ। प्रदेश नम्बर 5 मा 6 वटा जिल्लाहरू रूपन्देही, बाँके, बर्दिया, दाङ, कपिलवस्तु र पश्चिम नवलपरासी गरेर 6 वटा जिल्लामा संक्रमण देखिएको छ भने सुदूरपश्चिम प्रदेशमा 2 जिल्ला कञ्चनपुर र कैलालीमा संक्रमण देखिएको छ। यसरी अहिलेसम्म कर्णाली प्रदेशमा संक्रमण नभेटिएको तथ्याङ्क छ। यसरी हेर्ने हो भने 6 वटा प्रदेशका 25 जिल्लामा संक्रमण फैलिसकेको छ। नेपाल सरकारले पर्याप्त सावधानी सचेतना अपनाउन जरुरी छ कोरोना भाइरस कोभिड-19 बाट बच्नको लागि। कार्यक्रम कोरोना सेरोफेरोमा आज पनि हामी केही व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ। खास गरेर आज हामी स्वास्थ्यमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि स्वास्थ्य कार्यालय झापाका कार्यक्रम अधिकृत फोकल पर्सन जीवन चौलागा जोडिने हुनेछ। साथसाथै मेची अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पिताम्बर ठाकुर पनि जोडिने हुनेछ। विशेष गरेर झापामा अहिले पछिल्लो समय उपचारको अवस्था के छ, हामी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पिताम्बर ठाकुरसँग जोडिनेछौँ। सँगसँगै स्वास्थ्य कार्यालय झापाका कार्यक्रम अधिकृत जीवन चौलागाई मार्फत पनि झापामा भएको परीक्षणको सङ्ख्याको बारेमा हामी जानकारी लिनेछौँ। सबैभन्दा पहिला हामीसँग मेची अञ्चल अस्पताल भद्रपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पिताम्बर ठाकुर प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। डाक्टर पिताम्बर ठाकुरजी, यहाँलाई रेडियो साथीमा स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला अहिले संक्रमण नेपालमा पछिल्लो समयमा चाहिँ बढिरहेको अवस्था छ। झापामा अनि मेची अञ्चल अस्पतालमा उपचारको सेवा चाहिँ कस्तो भइरहेको छ, डाक्टर साहब जानकारी गराइदिनुहोस् न। अवश्य अब केस त बढिरहेकै छ हाम्रो विश्व स्तरमा पनि, त्यसमा सँगसँगै हामी नेपालमा पनि बढिरहेकै हो। र मेची अस्पतालमा अब जुन अहिलेको सेवा सुविधा पहिले जस्तो चलिरहेको थियो त्यो सेवा हामीले अहिले ओपिडी सेवाहरू, फिभर क्लिनिक होइन, 24 घण्टा इमर्जेन्सी सेवा र अन्य सेवाहरू जुन वार्डको होइन, आइसियू, हेमोडायलिसिस, मेडिकल वार्ड, सर्जिकल, पेडियाट्रिक, गाइने अन्य सेवाहरू निरन्तरता सेवा दिएकै छ। त्यो बाहेक पनि हामीले आइसोलेसन वार्ड, आइसोलेसन कोरोनाको कोभिड-19 को आइसोलेसन हामीले 25 बेडको बनाएका छौँ। अनि त्यसमा हामीले अहिलेसम्ममा 35 जनाको आइसोलेसनमा विभिन्न समयमा भर्ना भई जसले सिम्टम भएको शङ्का लागेको बिरामी जुन चारै झापाबाट प्रत्येक गाउँ क्वारेन्टाइनबाट गाउँपालिकाबाट रेफर भई आएको बिरामीलाई हामीले आइसोलेसनमा राखेर उहाँहरूलाई थ्रोट स्वाब, नेजोफेरियल स्वाब निकालेर काठमाडौँ, धरान या कोच विराटनगरतिर पठाएर 33 जनाको रिपोर्ट नेगेटिभ आएर उहाँहरूलाई हामी डिस्चार्ज गरिसकेका छौँ। 2 जना अहिले हुनुहुन्छ हामी आइसोलेसनमा। हामी त्यो आइसोलेसनमा अहिलेसम्म सबैजनाको नेगेटिभै आएको त्यस्तो सेवा हामी दिइरहेछौँ। र अहिले फिभर क्लिनिक र इमर्जेन्सी र अन्य सेवा पनि निरन्तर सेवा हामी दिइरहेछौँ अहिलेसम्म। जस्तो अहिले यहाँले चाहिँ 25 बेडको आइसोलेसन बेडमा चाहिँ 2 जना रहनु भएको भनेको 23वटा बेड खाली रहेछ होइन डाक्टर साहब? हजुर हजुर। यो आइसोलेसन क्वारेन्टाइन होइन, आइसोलेसन भनेको जो संक्रमित जसले क्वारेन्टाइनमा बसेको बिरामीहरूलाई ज्वरो, खाँसी, खोकी केही लक्षणहरू देखियो भने त्यस्ता बिरामीलाई यहाँ ल्याएर आइसोलेसनमा राखेर हामी त्यो डायग्नोसिसको लागि थ्रोट स्वाब लिएर पठाएर नेगेटिभ आएपछि हामी नआउन्जेलसम्मलाई हामी उपचार गर्छौँ। ज्वरो सोरो सब ठिक पाएपछि मात्रै होम क्वारेन्टाइन या नजिकको दुर क्वारेन्टाइनमा हामीले गएर पठाउँछौँ। ठिक छ, आइसोलेसनले दिने सेवा त्यो हो। अब यो विशेष गरेर झापाको विश्वासको धरोहर पनि हो मेची अञ्चल अस्पताल भनेको अहिले 25 बेडको आइसोलेसन छ अनि
दमकमा 5 गरेर जम्मा झापामा 30 बेडको संख्या मात्रै छ। डाक्टर साहब के भन्नुहुन्छ, पछिल्लो 7 दिनमा चाहिँ 165 जनामा थप संक्रमण देखिरहँदाखेरि अहिले हामीसँग भएको आइसोलेसन बेडको संख्या कतिको उपयुक्त छ, अन्य जिल्लाका अन्य भागहरूमा आइसोलेसनको बेड विस्तार गर्नुपर्ने अवस्था, चिकित्सकको हिसाबले चाहिँ विशेष गरेर यो सरकारी निकायलाई अनि स्थानीय तहलाई के सुझाव दिनुहुन्छ डाक्टर साहब? बेडको अवस्था थप गर्नुपर्ने अवस्था तत्कालको लागि हुन सक्छ कि सक्दैन? अहिले तात्कालिक विगतको 7 दिनको हेर्दाखेरि हाम्रो प्रदेश 1 मा अनि जुन किसिमको जुन अहिले 5-7 मा अलिकति कमै देखिएको छ अहिले पोजिटिभ केसहरू, र इभन आइसोलेसनमा पेसेन्ट पनि त्यति बढेको देखिँदैन। जुन अब राष्ट्रिय स्तरमा हेर्दाखेरि अरू ठाउँमा त बढेको छ, तर प्रदेश 1 र हाम्रो अगल बगलमा मेचीमा त्यति आइसोलेसनमा पनि बिरामीहरू पहिलेको भन्दा अलिक कमै भएको छ, अहिले कम देखिएको छ। तर अब नेपाल सरकारले जुन अब आइसोलेसनै अब कोभिड हस्पिटल विराटनगरमा 50 बेडको अब त्यसलाई 100 बेडको बनाउने पहिले केन्द्रीकरण गरेर अरू अस्पतालहरूमा अरू नन कोरोनाको पनि बिरामी पाओस् भन्ने नेपाल सरकारको प्रदेश सरकारको जुन एउटा धारणा छ कि विराटनगरमै कोभिड-19बाट उपचार दिने, त्यो बाहेक पनि बढ्दै गयो भने केस भयो भने धरानमा 100 बेड 200 बेड या खाली पर्दा 1000 बेड गर्छ। त्यसपछि हाम्रो मेची अञ्चल अस्पताललाई पनि बढ्दै गयो भने यसलाई पनि 2500 बेड मात्रै नराखेर पुरा अस्पताललाई पनि पछि गएर कोरोनाकै आइसोलेसन पुरै गर्न सक्ने प्रदेश सरकारको तयारी पनि छ। र हो अफकोर्स अहिले बिरामी बढ्दै गयो भने आइसोलेसन बेड 30टाले त पुग्दैन, कहिलेकाहीँ त्यो एकैचोटि एउटा गाउँमा एकैचोटि धेरै कुराहरू आइदियो भने त नपुग्ला। हामी तयारीको अवस्थामा भित्रभित्र त बस्नै पर्छ। जस्तो मेची अञ्चल अस्पतालमा चाहिँ थप बेड संख्या थप्नु पर्ने भने कति संख्यामा थप गर्न सक्ने अवस्था बन्छ डाक्टर साहब? अब किनभने यहाँ पुरानो संरचना अस्पताल छ, त्यसलाई अलिकति छुट्टै बिल्डिङ छैन। जुन आइसोलेसन भनेको आइसोलेसनको कन्सेप्ट जुन हुन्छ नि WHO को हिसाबमा बिल्डिङै आइसोलेट हुनुपर्ने, त्यही पुरानो संरचनाले हामीले अन्य सेवा बन्द गर्न सक्यो भने हामी अरू सेवाहरू बन्द भयो भने 50 बेडलाई गर्न सकिन्छ, 50 बेडसम्म जान सकिन्छ हैन? अरू सबै सेवा बन्द गरेर। अब त्यहाँ रहने चिकित्सकहरूको अवस्था चाहिँ कस्तो रहन्छ? तपाईँहरूले त्यहाँ भित्र आन्तरिक रूपमा म्यानेज गर्न सक्ने अवस्था आउँछ कि जनशक्ति हायर गर्नुपर्ने हुन्छ त्यो खण्डमा? त्यो बेलामा आयो भने अब सामान्यतः के हुन्छ नि बिरामीको चापमा पनि भर पर्छ। अब एकचोटिमा हामीले एउटा टिम जुन बनाएका छौँ 4वटा टिम इन्टरनली त्यस्तो पऱ्यो भने बनाएका छौँ। 7 दिनमा एउटा कन्सल्टेन्ट 2टा मेडिकल अफिसर सिस्टर, यो गर्दाखेरि हाम्रो 10 जनाको टिम हुन्छ। त्यो 10 जना 7 दिन काम गऱ्यो भने 2 हप्ता क्वारेन्टाइन जान्छ। फेरि यो हिसाबमा त त्यो जनशक्तिहरू जब क्वारेन्टाइनमा जान्छ जनशक्ति त घरमै जान्छ, त्यो बेलामा अन्य जनशक्तिलाई हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। अन्य अस्पतालबाट अन्य प्राइभेट अरू निजी सरकारी अस्पतालहरूबाट ल्याएर या हेल्थ फोर्सहरूको कर्मचारीहरू ल्याएर अरू ठाउँबाट त्यो बेलामा गर्नुपर्ने हुन्छ। जस्तो सुरुवाती दिनमा चाहिँ प्रदेश नम्बर 1 मा सबैभन्दा धेरै करिब 75% संक्रमित चाहिँ प्रदेश नम्बर 1 मा मात्र थिए। अहिले त्यो संख्या चाहिँ प्रदेश नम्बर 2 तिर हानिएको छ अनि प्रदेश नम्बर 5 मा पनि अत्यधिक धेरै संख्या देखिएको छ। यसरी हेर्दाखेरि चाहिँ यहाँले चिकित्सकको हिसाबले चाहिँ के अनुमान गर्नुहुन्छ डाक्टर साहब? यो संक्रमितहरू प्रदेश नम्बर 1 मा बढ्ने संख्या केही समय अगाडि मैले चाहिँ डाक्टर दीपक सिगदेलसँग कुराकानी भएको थियो विराटनगर कोभिड उपचार केन्द्रबाट चाहिँ त्यहाँ सम्भावित संक्रमितहरू आउने हामीले सूचनाहरू पाइरहेका छौँ, हामी आज व्यस्त छौँ, तपाईँलाई आज समय दिन सक्दैनौँ भन्ने कुरा जानकारी गराउनु भएको थियो। यसरी हेर्दाखेरि चाहिँ अहिलेको भइरहेको प्रदेश नम्बर 1 को अनि झापाको PCR परीक्षणको संख्यालाई हेर्ने हो भने चाहिँ तपाईँ कतिको सन्तुष्ट हुन्छ डाक्टर साहब? यो संक्रमित बढ्न सक्ने अवस्था चिकित्सकको हिसाबले अनुमान यो त्रास बढाउनको लागि होइन हामीले सम्भावित आकलन चाहिँ कसरी गर्न सक्छौँ? के हुन सक्ला संक्रमितहरूको अवस्था आगामी दिनमा डाक्टर साहब? अहिले जुन केसहरू जहाँ जहाँ देखिया छ, जहाँ जहाँ भनौँ त्यसलाई इपी सेन्टर भन्छौँ नि हामी, जहाँ जहाँ चाहिँ उदयपुर देखियो, दमकमा देखियो, झापामा देखियो होइन, भोजपुरमा देखियो, त्यस्ता केसहरू जहाँ देखिएको ठाउँमा यहाँ हाम्रो ट्रेकिङ भएर टेस्टिङ भएर धेरै केसहरूको टेस्टिङ भइसकेका छ। त्यो ठाउँमा अब सामान्यतः नेगेटिभ आइसकेको छ, त्यसले गर्दा त्यो ठाउँमै त्यो व्यक्तिबाट सङ्क्रमण भएको कुरा अब अलिकति हामी शङ्का गर्दैनौँ, किनभने धेरै टेस्टिङहरू भइसकेको छ, ट्रेकिङ पनि टेस्टिङहरू भइसकेको छ अवस्था। अहिलेलाई अब जुन लुकीछिपी जुन बोर्डर क्रसबाट हाम्रो नेपाल भारतको सीमाबाट आउने गरेको त्यसबाट हामीले सुरक्षित त थियौँ, त्यसबाट आइसोलेसनमा पनि राख्यौँ। धेरै बिरामीलाई 5-10 यता प्रहरीबाट आएकोलाई त्यो नेगेटिभै देखियो। तर अहिले जुन अब भारतबाट आउने जुन छ अहिलेको हामी सतर्क हुनुपर्ने त्यो हो। जुन विभिन्न अब भारतबाट आउने
अहिले भारतमा नै एपिसेन्टर छ। अहिले नेपालमा देखिएको केस पनि सबैको ट्रेभल हिस्ट्री भारतबाटै छ। थर्ड कन्ट्रीबाट अहिले केसहरूको त अब निक्योल भइसक्यो, उनीहरूबाट अहिले सरेको जस्तो त्यो देखिँदैन। त्यो दिन जति केस देखिया छ नेपालमा अहिले भारतबाटै आएको केसहरू देखिन्छ। तर त्यो हाम्रा नेपाली भाइहरू भारतबाट जब अहिले आउनुहुन्छ त्यो बेलामा हामी एकदम उच्च सतर्कताका साथ हामीले उहाँलाई क्वारेन्टाइनमा ट्रेकिङ टेस्टिङ हामीले बढाउनु नै पर्ने हुन्छ। त्यो बेलामा हामी सतर्क हुनुपर्छ। हामी डराउने त होइन, त्रासमा बस्नुपर्ने त होइन, हामी गर्नुपर्ने हुन्छ। त्यो बेलामा हामी एकदम उच्च सतर्कताका साथ उहाँले ल्याएर टेस्टिङहरू ट्रेकिङ गरेर टेस्टिङ गरेर हामी गर्नुपर्ने हुन्छ। डाक्टर साहब, अब यो सङ्क्रमितहरू बढ्दै जाँदाखेरि प्रदेश नम्बर 1 का विभिन्न स्थानमा चाहिँ उपचार केन्द्रहरू बढ्ने सम्भावना त छ नै, जसमा चाहिँ झापामा सबैभन्दा धेरै यो विश्वासको धरोहर मैले अघि पनि भनिसकेको छु र सबैभन्दा बढी सम्भावना भएको मेची अञ्चल अस्पताल नै हो। भोलि गएर हामीले कोभिड उपचार केन्द्र झापामा चाहिँ मेची अञ्चल अस्पतालमा परिकल्पना गर्नुपर्ने भयो भने यहाँको नेतृत्वले अनि यहाँको चिकित्सकको टिमले चाहिँ कसरी काम गर्न सक्ने अवस्था आउँछ होला, सो कुराको परिकल्पना यहाँले गर्नु भएको छ कि छैन? अहिले हामीले इन्टरनल हामी सबै चिकित्सक साथीहरू बसेर त्यस्तो आइहाल्यो भने अब यो सरकारी अञ्चल अस्पताल हो र यसबाट पछि त हामी भाग्न सक्दैनौँ। त्यसमा हामी यसलाई उपचारको लागि त अगाडि नै बढ्नुपर्ने हुन्छ र भएको जनशक्तिमा भएको उसले सब हामी अलिक तयारी नै अवस्थामा एक किसिमले मेन्टली प्रिपेयर नै हो। हामीले गर्नुपर्छ भन्ने कुरो मेन्टली प्रिपेयर हो। तर हाम्रो जुन जनशक्ति छ, हाम्रो जुन यो संरचना छ, अप्ठ्यारो त छ, त्यसलाई म्यानेजमेन्ट गर्नु नेपाल सरकारले जनशक्ति र अरू म्यानेजमेन्ट गर्न सक्यो भने हामी पछि हट्दैनौँ। हामी त्यस्तै मनसायमा अगाडिमा हामी छौँ, अहिलेसम्म मेन्टली प्रिपेयर छौँ। धेरै धन्यवाद यहाँको शब्दको लागि। अब ठ्याक्कै भनिदिनु, सरकारले चाहिँ अब कोभिड उपचार केन्द्र बनाउनको लागि चाहिँ सरकारले कस्तो सहयोग गर्नुपर्छ, कस्तो मेन पावर र यो प्राविधिक क्षेत्रलाई चाहिँ कसरी हेर्नुपर्छ अलिकति बताइदिनुहोस् न। कोभिड उपचार केन्द्र बनाउनको लागि थप के कस्ता कुराहरू आवश्यक पर्छ? हजुर, अहिले वास्तव नेपाल सरकारले हिजोको पनि बजेट भाषणमा प्रत्येक प्रदेशमा 250 बेडको अत्याधुनिक आइसोलेसन अस्पतालहरू बनाउने कुराहरू छँदैछ। त्यसमा पनि थप जुन जहाँ अञ्चल अस्पतालहरू 50 बेड छ, 25 बेड छ, त्यहाँ पनि केही न केही 5-10 बेडको छुट्टै प्रत्येक अस्पतालमा 10 बेडको या अञ्चल अस्पतालहरूमा 25 बेडहरूको छुट्टै आइसोलेसन, यस्तै कोभिडको अरू क्रिटिकल डिजिजहरूको आइसोलेसन गर्नुपर्ने बिरामीहरूको लागि हामीले सबै अस्पतालमा एउटा पूर्वाधारको रूपमा सबै अस्पतालमा बनाउनु पर्ने नेपाल सरकारलाई मेरो अनुरोध पनि छ, गर्नु पनि छ र एउटा स्वागतयोग्य कुरा पनि हो। कमसेकम हिजोसम्म एउटा आइसोलेसन र क्रिटिकल डिजिजको थिएन, तर अहिले प्रत्येक प्रदेशमा 50वटा बेड, सेन्टरमा 300 बेडको हिजोको बजेट भाषणबाट अलिकति भएको छ। त्यो हिसाबमा प्रत्येक अस्पतालमा अहिलेको समस्यालाई त्यो विथड्र नगरेर अरू बढाउँदै जाने, यसलाई फर्स्ट प्रायोरिटीमा राखेर यो जस्तै यो इन्फेक्सियस डिजिजहरूको लागि हामीले फर्स्ट प्रायोरिटीमा राखेर प्रत्येक अस्पतालमा 10 बेड, 15 बेड, 20 बेड, 25 बेडको हामीले पर्मानेन्ट यस्तो हाम्रो स्थायित्वमा हामीले यस्तो किसिमको संरचना र यस्तो किसिमको जनशक्ति हामीले गर्नुपर्ने जस्तो मलाई लाग्छ। जस्तो यहाँले जानकारी गराउनु भएको छ, यहाँ निरन्तर बिरामीहरूको सेवामा हुनुहुन्छ भन्नुभएको छ। अब कहिलेकाहीँ चाहिँ यो स्वास्थ्य क्षेत्रमा समस्याहरू पनि सुनिन्छन्, बिरामीहरू दुःख पाउनुपर्ने अवस्था छ। यद्यपि हामीसँग अहिले यो महामारीको रूपमा कहिलेकाहीँ यस्ता हुन्छन् पनि, यसलाई हामीले असामान्य रूपमा लिनु त हुँदैन। तर चिकित्सकको हिसाबले चाहिँ अन्य चिकित्सक साथीहरू, स्वास्थ्य कर्मीहरूलाई चाहिँ यहाँ के आग्रह गर्न चाहन्छ, यो अवस्थामा कस्तो भूमिका रहन जरुरी छ डाक्टर साहब चिकित्सक अथवा स्वास्थ्य कर्मीहरूको? हामीले वास्तवमा सुरुमा अलिकति थियो, हजुरले भने जस्तो त्यो एउटा वातावरण थियो, तर अहिले त्यस्तो वातावरण अहिले देखिया छैन। सब डाक्टरहरू, सब स्वास्थ्य कर्मी साथीहरूले अलिकति युज टु भइसक्नु भएको छ। तर अब हामीले यो भाइरसको अलिकति म्युटेसन, अलिकति धेरै चेन्जेबल भएको कारणले, हाइली कन्टेजियस भएको कारणमा हामीले अब डराउनु पर्ने कारण होइन। सब साथीहरूले बुझिसक्नु भएको छ। यो आफै पनि अरू देशमा पनि उसको मोर्टालिटी कम छ, तर हाम्रो देशमा अलिकति राम्रै छ। लो भाइरुलेन्सको नेचरको देखिएको छ। त्यो डराउनु पर्ने होइन, हामीले उपचार गर्नुपर्ने हो। तर त्यस्तो किसिमको सुविधाहरू हो। एक्चुअल डाटा अनुसार शङ्का लागेको बिरामीलाई उचित ठाउँमा तुरन्तै अलिकति डायग्नोसिस गराएर उपचार गर्न पाएर आइसोलेट गर्न पायो भने हामी सबै हुन्छौँ। तर हामी डराउने होइन, त्रास फैलाउने होइन, हामी उपचार त गर्नै पर्छ। हामी त्यो बुझ्नुपर्छ, हामीले कोरोना हुन्छ भनेर नै उपचार गर्नुपर्छ। हुन्छ भने हुन्छ भनेर हामीले तर त्यसको लागि सुरक्षित भएर हामीले सबै स्वास्थ्यकर्मी, सबै चिकित्सक साथीहरूलाई सुरक्षित पिपीहरू सबै लगाएर हामीले उपचार गर्नुपर्छ।
भन्नु मेरो चाहिँ अनुरोध छ। अन्त्यमा चाहिँ जस्तो आम सर्वसाधारण नागरिकहरू अहिले जसरी हिँडिरहनु भएको छ, जस्तो गतिविधि छ, चिकित्सकको दृष्टिकोणले चाहिँ अहिलेको गतिविधि, अहिलेको लकडाउनको अवस्थालाई कसरी हेर्नुहुन्छ, अनि आम सर्वसाधारण सुन्ने सबै श्रोताहरूलाई चाहिँ चिकित्सकको हिसाबले के आग्रह गर्नुहुन्छ डाक्टर साहब? अब वास्तवमा सबैजना हामी यो कोरोना भाइरसको नेचर हामीले थाहा पाइहाल्यौँ। यसको उपचार होइन, हामीले यसलाई बच्ने नै हो। अब कसरी बच्ने त्यही कुराहरू हुन्छ। अब थ्रोट इन्फेक्सनको हिसाबमा हामी भिडमा जानु हुँदैन। त्यही भिड भनेको कुरो हामी त्यही लकडाउनकै मेन कुरो पर्पज थियो। त्यो लकडाउनले भिडहरू कम होला, त त्यसलाई अलिकति बढी उच्च सतर्कताका साथ हामीले धेरै अनुगमन गरेर त्यो भिडहरू पनि पहिलेभन्दा कम भए पनि त्यति सन्तोषजनक अवस्था छैन। त्यो भिडभाडले गर्दा एउटालाई भयो भने धेरैलाई सार्न सक्ने अवस्था, त्यसमा पनि हाम्रो सेनिटाइजर र हातपात सफाइ सुग्घरमा अलिकति ध्यान त बढेकै हो। सबैले मास्क लाउने पनि अहिले प्रवृत्ति हेर्दाखेरि अस्पतालमा जति हामी हेर्छौँ पहिलेभन्दा त एकदम इम्प्रुभमेन्ट छ। अलिकति स्वागत योग्य छ। सबै बिरामीहरूले मास्क लगाएर, कुर्वा लगाएर, मास्क लगाएर नै आउने गरेको देखिन्छ। त्यसले गर्दा अलिक खुसी लिइरहेको छ। तर अलिक भिडभाड जुन छ त्यो अलिकति कम, त्यसको म्यानेजमेन्ट गर्न बाहिर पनि र अस्पतालमा पनि हामीले गरे पनि सोसल डिस्टेन्सको गोलो बनाइदिएर एक एक गरेर गरे पनि त्यो मेन्टेन अलिकति बाहिर अस्पतालभन्दा बाहिर र भित्र पनि कहीँ त्यो अलिकति सन्तोषजनक नभएको कारणले हाम्रा सबैजनालाई, बाहिर स्वास्थ्यकर्मीहरूले पनि र बाहिरका हाम्रा बिरामीहरू या नेपाली दाजुभाइहरूलाई पनि त्यो डिस्टेन्स मेन्टेन गर्दै आफ्नो उचित सेवा अस्पतालमा आएर लिनु हुन पनि मैले अनुरोध गर्छु। अन्त्यमा एउटा महत्त्वपूर्ण कुरा फेरि जिज्ञासा राख्न मन लाग्यो। यहाँ मेची अञ्चल अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ, लामो समयदेखि चाहिँ यो बिरामीको सेवामा हुनुहुन्छ, अनि विभिन्न क्षेत्रमा झापा लगायत विभिन्न क्षेत्रमा समुदायमा गएर यहाँले सेवा दिनुभएको छ। यो श्रोताहरू जसले रेडियो सुनिरहनु भएको छ, तपाईँ यति बेला यो रेडियो मार्फत चाहिँ यो कोरोना भाइरस कोभिड-19 देखि बाहेक अन्य सङ्क्रमित अन्य रोगमा उपचार गराइरहने, यहाँको सम्पर्कमा आउने अथवा अन्य चिकित्सकहरूसँग सम्पर्कमा जाने बिरामीहरू चाहिँ यति बेला घरमै बस्नु परेको अवस्था छ। यो अवस्थामा उहाँहरूले कस्तो मनोबल बनाउन जरुरी छ, अनि अन्य रोगहरूसँग अहिले लड्नका लागि चाहिँ आत्मविश्वासले कसरी काम गर्न सक्छ, घरमै रहने बिरामीहरूलाई चाहिँ तपाईँ परामर्श दिनुपर्दा चिकित्सकको हिसाबले के परामर्श दिनुहुन्छ डाक्टर साहब? हामीले सुरुमै प्रदेश सरकारले अञ्चल अस्पतालको हिसाबमा पहिले सुरुमै हाम्रो प्रत्येक डाक्टरहरूको टेलिफोन नम्बरहरूले केही पर्यो भने प्रदेश सरकारले नै पहिले लाइन राखिदिएको छ। सबैको टेलिफोनमा हाम्रो अस्पतालमा 4-5 जना डाक्टरहरूको नाम राखेका छौँ। के अप्ठ्यारो पर्यो भने हामीले दिनमा 2टा 3टा 4टा टेलिमेडिसिनबाट के गरौँ र हामी दिने सेवा अब अति जुन किसिमको सेवा हो, इमर्जेन्सी सेवा इमर्जेन्सीमा आउँ, उपचार गरौँ, या नजिककोमा यो छ यो गरौँ, फोनबाट यही दबाईलाई कन्टिन्यू गरौँ भन्ने सेवा हामी साथी डाक्टरहरूले हामी दिइरहेकै छौँ र हामीले दिनुपर्छ। र भएन भने हामीलाई अब यो नन कोरोना यो बिरामीहरूलाई पनि उचित विभिन्न अस्पताल, हाम्रो अस्पतालले पनि मेची अस्पतालले पनि त्यस्ता बिरामीहरूलाई सेवा दिएकै छ। 24 घण्टा इमर्जेन्सी र हामीसँग सेवा ओपिडी पनि खुलिसकेका छ। हामीले पनि त्यो सेवा अहिले दिइरहेछौँ र निजी अस्पतालहरूले पनि अहिले दिएकै अवस्था छ। त्यसले गर्दा अहिलेलाई हामीलाई यो जुन भिडभाड एक्सर्साइजमा पनि बिरामी त अलिक कमै भएको छ अहिले लकडाउनले गर्दा, र त्यस्ता बिरामीहरूलाई पनि केही आफूले औषधि खाइराख्नुपर्छ। सुगर प्रेसर नजिकमा त्यस्तो केही पर्यो भने अहिले धेरै हुलमुल गर्नु हुँदैन, अलिकति आफूले नियमित औषधिहरू सेवन गरिराख्नुपर्छ। र केही पर्यो भने सबै अस्पतालहरूमा यो सेवाहरू सुरु भएकै अवस्था छ। आफ्नो सेवा लिन पनि हस्कत गर्नु हुँदैन भनेर मेरो अनुरोध छ। हुन्छ, दैनिक यहाँ सेवामा भइरहँदाखेरि यति महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, रेडियो साथीको तर्फबाट यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरहरूलाई पनि यो मलाई 2 शब्द यहाँ राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। हुन्छ, हस् डाक्टर साहब। यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा मेची अञ्चल अस्पताल भद्रपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पिताम्बर ठाकुर जोडिनु भएको थियो। विशेष गरेर पछिल्लो समयमा कोरोना भाइरसको अहिलेको अवस्था कस्तो छ, सङ्क्रमणको दर र परीक्षणको अवस्था कस्तो छ, र झापामा स्वास्थ्य सेवा, स्वास्थ्य उपचारको सेवालाई कसरी विस्तार गर्न सकिन्छ, र यति बेला चाहिँ कोशी अञ्चल अस्पतालसँगै रहेको कोशी कोभिड उपचार केन्द्रले चाहिँ नेपालमै चर्चा पाइरहँदाखेरि भोलि मेची अञ्चलको अर्को सम्भावना बोकेको र विश्वासको धरोहर मेची अञ्चल अस्पताल भद्रपुर नै हो। त्यसमा चाहिँ आगामी दिनमा कोरोना भाइरसलाई कसरी उपचारको क्षेत्रमा अघि बढाउन सकिन्छ र त्यसलाई चाहिँ आवश्यक पूर्वाधार कसरी विकास गर्न जरुरी छ भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका छौँ। र
डाक्टर पिताम्बर ठाकुरले दिनुभएको जानकारी अनुसार चाहिँ कोरोना भाइरसबाट लड्नका लागि मेची अञ्चल अस्पतालमा चाहिँ जुनसुकै बेला हामीले पूर्वाधार विकास गर्न सकिन्छ। स्वास्थ्य कर्मीहरूको उच्च मनोबलका साथमा हामी काम गर्न तयार छौँ। विशेष गरेर मेडिकल सुपरिन्टेन्डेन्टको हिसाबले चाहिँ आफूले जति बेला पनि नेतृत्व लिन तयार रहेको र आम नागरिकहरूको सेवा सुविधा स्वास्थ्य उपचारमा लाग्नका लागि चाहिँ स्वास्थ्यकर्मी अनि चिकित्सकहरूमा चाहिँ आत्मबलमा कुनै कमी नरहेको जानकारी गराउनु भएको छ। हामीलाई यसबाट पनि ठुलो आत्मबल प्राप्त हुन्छ। यदि संक्रमण बढ्दै गएको खण्डमा नेपालले कस्तो सावधानी अपनाउन सक्छ अनि त्यसमा पनि प्रदेश नम्बर 1 सँगसँगै यो सीमाना जोडिएको झापा जिल्लालाई कस्तो सावधानी अपनाउन जरुरी छ, स्वास्थ्य उपचारको क्षेत्रमा चाहिँ कसरी सेवा विस्तार गर्न आवश्यक छ भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका छौँ। अब हामी डाक्टर पिताम्बर ठाकुर पछि स्वास्थ्यकर्मीलाई झापाका कार्यक्रम अधिकृत जीवन चौलङ्गे मार्फत विशेष गरेर झापामा पछिल्लो समयमा चाहिँ परीक्षणको अवस्था कस्तो छ र देशभर नै संक्रमणको दर बढिरहँदाखेरि पछिल्लो समयमा 165 जनामा थप संक्रमण देखिरहँदाखेरि झापामा परीक्षणको अवस्था कहाँ पुगेको छ भन्ने विषयमा स्वास्थ्यकर्मीलाई झापाका कार्यक्रम अधिकृत र फोकल पर्सन जीवन चौलङ्गे जोडिनु भएको छ। जीवन चौलङ्गेज्यू, यहाँलाई रेडियो साथीमा स्वागत छ। धन्यवाद, नमस्कार। सबैभन्दा पहिला झापामा परीक्षणको अवस्था अहिले के छ सर, कति पुग्यो जानकारी गराइदिनुहोस् न। अहिलेसम्मको अवस्थामा हामीले आरडिटी जम्मा 1286 जनालाई जाँच गरिसकेका छौँ। त्यसै गरेर पिसिआर बाट परीक्षण चाहिँ जम्मा 389 जनामा चाहिँ 475 जनामा चाहिँ हामीले आरडिटीबाट परीक्षण गरेका छौँ। यसमध्ये हाम्रो 30 जना जतिको रिपोर्ट आउन बाँकी छ। सर यो ठिक छ, 475 भन्नुभयो। यो पिसिआर परीक्षण आरडिटी परीक्षण चाहिँ यो पछिल्लो केही दिनको तथ्याङ्कलाई हेर्ने भने चाहिँ यो सङ्ख्या अलिकति कम भएको हो कि भन्ने हो कि अथवा यो हाम्रो मात्रै अनुमान हो, के छ यहाँले चाहिँ के भन्नुहुन्छ? यो पिसिआर परीक्षणको सङ्ख्या अझै बढ्न नसकेको हो कि अथवा सम्भावित संक्रमणको जोखिममा रहेका व्यक्तिहरू नभएर हो कि किन अलिक धेरै तीव्रता भएन भन्ने हो कि जस्तो लाग्यो नि पिसिआर परीक्षण चाहिँ? अहिले हामीले लगातार गरिरहेको अवस्थामा छौँ। अहिले पनि पथरिया माविमा झापा गाउँपालिकाको के अरे पचनकौल गाउँपालिकाको पथरिया माविमा क्वारेन्टाइनमा त्यहाँ इन्डियाबाट आउनुभएका 15-17 जना जस्तोको हामीले चाहिँ आरडिटी के अरे पिसिआर परीक्षण गर्नलाई तयारीमा रहिरहेका छौँ। अहिले गरिरहेको अवस्थामा छौँ। अहिले पनि हामी पचनकौलमा छौँ। यो भनेपछि परीक्षण क्रममा हुनुहुन्छ? 12 गतिमा पनि जाँदैछौँ। 12 गतिमा पनि आज हामी भर्सक सङ्कलन गरेर भ्याइयो भने केही मान्छेहरूको सङ्कलन गरेर पठाउँछौँ। भनेपछि यहाँले झापाका अन्य पालिकाहरूमा चाहिँ के को आधारमा अहिले परीक्षण गर्दै हुनुहुन्छ? कन्ट्याक्ट ट्रेसिङबाट अथवा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूमा कि अथवा चाहिँ झापा नेपालको तथ्याङ्कलाई हेर्ने हो भने पछिल्लो 1 महिना अगाडि आएका व्यक्तिहरूमा पनि संक्रमण देखिरहेको छ। यसरी पहिले आएर चाहिँ अन्य व्यक्तिहरूमा चाहिँ पिसिआर थप परीक्षण गर्न सक्ने कुरा हुन्छ कि कस्तो छ सर? अब हाम्रो प्राथमिकता भनेको अहिलेको प्राथमिकता भनेको हजुरको उता विदेशबाट आउनुहुने, इन्डियाबाट आउनुहुने मानिसहरूको र ट्राभल हिस्ट्री र कन्ट्याक्ट हिस्ट्री भएका मानिसहरूको परीक्षण गर्ने, पिसिआरबाट परीक्षण गर्ने कुरामा प्राथमिकता दिएका छौँ। जसमा हामी चाहिँ यो बोर्डर साइडमा जहाँ चाहिँ मान्छेहरू इन्डियाबाट आउनु भएको छ उहाँहरूलाई चाहिँ परीक्षण गर्ने क्रममा रहेका छौँ। भनेपछि अब नेपाल सरकारले नै करिब 1 लाख व्यक्तिहरूको परीक्षण गर्ने भनिरहेछ अनि प्रदेश नम्बर 1 मा पनि पिसिआर परीक्षणको सङ्ख्या चाहिँ निकै बढेको पाइएको छ। अब झापामा यहाँहरूले यसरी सम्भावित सङ्क्रमितहरू चाहिँ पत्ता लगाउने अवस्था अनि कन्ट्याक्ट ट्रेसिङबाट अथवा विदेशबाट आएका व्यक्तिहरूमा चाहिँ यहाँहरूसँग सबै तथ्याङ्क अहिलेसम्म प्राप्त भइसकेको छ? सबै तथ्याङ्क प्राप्त भइसकेको छ। अब परीक्षणलाई चाहिँ पिसिआरको परीक्षणलाई चाहिँ अझ बढाउने योजना चाहिँ के छ सर? हाम्रो अब पिसिआर हाम्रो प्राथमिकता स्वास्थ्य कार्यालयको प्राथमिकता भनेकै पिसिआरलाई बढाउने नै हो। पिसिआरलाई बढाउने प्राथमिकतामा हामी अगाडि बढेको अवस्थामा छौँ। अब यो नेपालमा चाहिँ पछिल्लो 7 दिनमा 165 जनामा संक्रमण बढिरहँदाखेरि अझै तीव्रता दिन जरुरी छ। दैनिक रूपमा चाहिँ झापाको कति लगभग परीक्षण हुँदै होला सर अहिले? दैनिक रूपमा यसो एभरेजमा हेर्ने हो भने पिसिआर दैनिक रूपमा हाम्रो परीक्षण गर्ने क्राइटेरिया छ है। त्यो क्राइटेरिया अनुसारले परीक्षण गर्छौँ। जो सबैलाई गर्ने होइन है। भनेको सर बताइदिनुहोस्। जो चाहिँ ट्राभल हिस्ट्री र कन्ट्याक्ट हिस्ट्री भएका मानिसहरू हुनुहुन्छ
र उताबाट आउने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई गर्ने हो। हाम्रो प्राथमिकता त्यसैमा छ र त्यसमा हामी अगाडि बढिरहेका छौँ। अनि पछिल्लो 1 महिनाभन्दा यता चाहिँ झापामा 500 भन्दा बढी व्यक्तिहरू बाहिरबाट आउनु भएको भन्ने जानकारी छ। त्यसरी आउनु भएको सबै व्यक्तिहरूमा PCR परीक्षण गर्न सक्ने अवस्था बन्दैन? अहिले 500 को एभरेजमा परीक्षण भइसकेको छ। 475 एभरेजमा हो हैन? त्यो परीक्षण भइसकेको छ। अझै हामी अब जो आउनुहुन्छ इन्डियाबाट आउनुहुन्छ अथवा विदेशबाट आउनुहुन्छ, विशेष गरेर अहिले इन्डियाकै प्राथमिकता छ। इन्डियाबाट आउनुहुने साथीहरूलाई मानिसहरूलाई हामी परीक्षण गर्ने कुरामा अगाडि बढिरहेका छौँ। सर, यहाँ अब जिल्ला स्वास्थ्य मार्फत चाहिँ आधिकारिक व्यक्ति हुनुहुन्छ, सरकारको चाहिँ निकायमा यहाँ कार्यरत हुनुहुन्छ। अब झापामा भएको अहिले स्वास्थ्य सामग्रीहरूको अवस्था अनि उपचारको अवस्थाको बारेमा चाहिँ सर के भन्नुहुन्छ, के सल्लाह सुझाव दिनुहुन्छ? यदि पर्याप्त छ सर, यहाँले परीक्षणको कुरा त गरिरहनु भएको छ, अब सङ्क्रमितहरू बढ्दै जाने हो भने उपचार गर्ने कक्षहरूको विषयमा चाहिँ नेपाल सरकारले कस्तो सावधानी तयारी गर्न जरुरी छ सर? अहिले अब PCR स्याम्पलहरू आएको छ हामीलाई, विपद व्यवस्थापन समिति झापामा पनि आएको छ क्राइसिस म्यानेजमेन्टमा। त्यसै गरेर चाहिँ अरू PCR को स्याम्पलहरू पनि प्रदेश सरकारबाट प्राप्त भइरहेको छ। त्यही अनुसार हामी चाहिँ सामग्रीहरूको तयारी गर्दैछौँ र सामग्रीहरूको तयारी सँगसँगै जाँच्ने किटहरूको पनि तयारी भइरहेको अवस्था छ र हामी जाँच्ने कुरामा अब हाम्रो प्राथमिकता भनेको टेस्टिङ नै हो। टेस्टिङलाई प्राथमिकता दिएका छौँ र टेस्टिङमा विशेष गरेर PCR टेस्टिङमा चाहिँ हामी काम गरिरहेको अवस्था हो। सर, PCR किटको अवस्था चाहिँ जो झापामा सञ्चय छ होइन सर? आवश्यकता पर्दाखेरि PCR किटहरू अहिले छन् पर्याप्त? पर्याप्त त ठिकै छ, अब अहिलेसम्म पुगिरहेको छ, आउँदै गर्छ, हामी जाँच्दै गर्छौँ। जति मान्छेलाई जाँच्नुपर्ने हो त्यतिलाई जाँच्नका लागि हामी अगाडि बढिरहेका छौँ। केही कमी त हुन्छ, अलि आवश्यक त पर्छ होइन, रै पनि अहिलेसम्म त्यस्तो साह्रै कमी भएको अवस्था चाहिँ छैन। सर, झापामा अर्को कुरा के पनि आइरहेछ भने जिज्ञासा राख्नु पर्यो, यो स्वास्थ्यकर्मीहरू सँगसँगै यो फ्रन्ट लाइनमा रहेर कार्यरत रहने पत्रकारहरूको पनि PCR परीक्षण गर्ने भन्ने कुराको जानकारी अपुष्ट रूपमा आइरहेछ। यदि सो भयो भने पत्रकारहरूको PCR परीक्षण गर्न सक्ने अवस्थाको बारेमा चाहिँ कतिको सम्भावना रहन्छ, के छ, केही सुन्नु भएको छ? अहिलेको प्राथमिकता भनेको विदेशबाट आउने साथीहरू, इन्डियाबाट आउने मानिसहरू, अनि त्यसै गरेर चाहिँ हजुरको कन्ट्याक्ट ट्रेसिङमा रहेका मानिसहरू, कन्ट्याक्टमा रहेका मानिसहरूको जाँच्ने कुराहरूमा हामी फोकस गर्छौँ है, फोकस गर्छौँ। त्यसले गर्दाखेरि अब त्यसमै हामी चाहिँ अगाडि बढिरहेको अवस्था छ। अहिलेको क्राइटेरिया निर्धारण हुन्छ नि त जे कुराको भने। ठिक छ, अब सङ्क्रमितहरू रहँदाखेरि फ्रन्ट लाइनमा रहेर सूचना सङ्कलन गर्ने त पत्रकारहरू पनि जोखिममा पर्न सक्छन् नि, जस्तो नेपालमै पनि 3 जना पत्रकारहरूमा चाहिँ सङ्क्रमण देखिएको अवस्था छ होइन? हजुर। यसलाई पनि त यहाँहरूले स्वीकार गरेर अथवा यसलाई पनि त सम्भावनाभित्र राखेर अघि बढ्न त सकिन्छ नि होइन? यस्तो छ, अब पत्रकार साथीहरूको पनि के हुन्छ भने कन्ट्र्याक्ट हिस्ट्री कस्तो छ होइन, त्यसै गरेर स्वास्थ्यकर्मी साथीहरू पनि फ्रन्टलाइनमा काम गरिरहनु भएको छ होइन, त्यसै गरेर सुरक्षाका साथीहरू पनि फ्रन्टलाइनमा बसेर काम गरिरहनु भएको छ। त्यसैले गर्दाखेरि सरकारको प्राथमिकता अनुसारले हामी काम गर्ने हो। अब त्यसको अहिलेसम्मको क्राइटेरिया अनुसार, अहिलेसम्मको मापदण्ड अनुसार, अहिलेसम्मको निर्देशिका अनुसार, नेपाल सरकारले बनाएको निर्देशिका अनुसार हामी अगाडि बढ्छौँ र अहिलेको प्राथमिकता भनेको कन्ट्र्याक्ट हिस्ट्रीमा रहेका मानिसहरू, ट्राभल हिस्ट्रीमा रहेका मानिसहरू, त्यसै गरेर वाराणसी र दमक नगरपालिकामा केस देखिएको ठाउँको कन्ट्र्याक्टका मानिसहरू र अन्य विदेशबाट इन्डियाबाट आउने मानिसहरूको पहिलो प्राथमिकतामा हुन्छ। त्यस पछाडि अरू स्वास्थ्यकर्मी साथीहरू, त्यस पछाडि सुरक्षाका साथीहरू अनि पत्रकार साथीहरूको पनि त्यस पछाडिको प्राथमिकतामा चाहिँ परीक्षण हुने भन्ने कुरा आएको छ। त्यो मापदण्ड जस्तो छ त्यो अनुसारले हामी काम गर्छौँ। भनेपछि सम्भावित परीक्षणको लागि गर्नुपर्ने काम यहाँहरूले चाहिँ गरिरहनु भएको छ दैनिक रूपमा होइन? दैनिक रूपमा भइरहेको अवस्था छ, अहिले पनि हामी परीक्षणमै छौँ। हुन्छ, यहाँले समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद, नमस्कार। आदरणीय श्रोता, यति बेला हामीसँग स्वास्थ्य कार्यालय झापाका कार्यक्रम अधिकृत जीवन चौलागाई जोडिनु भएको थियो। विशेष गरेर पछिल्लो समयमा झापामा परीक्षण अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। उहाँले दिनुभएको जानकारी अनुसार झापामा अहिलेसम्म 475 जनाको PCR परीक्षण भइसकेको छ, जसमा 30 जनाको थप 30वटा PCR को परीक्षणको नतिजा आउन बाँकी रहेको जानकारी गराउनु भएको छ। त्यस्तै RDT तर्फ 1286वटा RDT चाहिँ झापाका विभिन्न 15वटै स्थानीय तहबाट चाहिँ सङ्कलन गरिएको र परीक्षण गरिएको जानकारी गराउनु भएको छ। हामी
एकैछिनको विश्राम लिन्छौँ। त्यस पछाडि यहाँको अत्यावश्यक सामग्रीहरूको ढुवानी सँगसँगै अहिलेको पछिल्लो समयमा चाहिँ भारतबाट भारतीय नेपालीहरूले चाहिँ भारतमा रहेका नेपालीहरूलाई चाहिँ भारत सरकारले सीमा क्षेत्रमा ल्याएको भन्ने विषयमा चाहिँ अहिले चर्चा भइरहेको छ। यो सँगै मेचीनगर नगरपालिकाले पनि क्वारेन्टाइनको व्यवस्था गर्ने तत्काल आजबाट नै निर्माण सुरु गर्ने भन्ने समाचारहरू बाहिरिरहेका छन्। हामीले पनि सूचना प्रकाशन र प्रसारण गरिरहेका छौँ। सोसँग केन्द्रित रहेर र अन्य विषयमा यहाँको केही जिज्ञासा भएमा 023-563-029 मार्फत तपाईँ जोडिन सक्नुहुनेछ। एकैछिन कोरोना ब्रेक लिन्छौँ, त्यस पछाडि पुनः उपस्थित हुनेछौँ। रेडियो साथीको साथमा रहनुहोला। एकाएक विषाणु तीव्र गतिमा संसारमा फैलियो, कस्तो निष्ठुर यो रहेछ नि हो, पीडा हजारौं दियो। यस्तो भूमि चटक्क छोड्न अहिले चाहन्छु मैले, तर लासैको पुलमा चढेर कसरी फर्कौं मामा घर। नाका बन्द भयो म आउन कुनै देखिन्न सम्भावना, सीमामै अलपत्र छन् नि मसँगै लाखौं करोडौं जना। बाँचे भेट हुनेछ आउँछु कसै मेरै प्रतीक्षा गर, अहिले सम्भव नै भएन कसरी फर्कौं मामा घर। जम्मै छन् घरभित्र काम नभई देखिन्न कोही बाहिर, बाँच्ने हो कसरी भनेर सबको मात्रै छ एउटै पीर। त्यही पानीसँग दाल मोठ चिउरा बन्दैछ बाँच्ने भर, यस्तो बन्धनबाट फ्याट्ट कसरी फर्कौं मामा घर। सन्नाटा परिव्याप्त देख्छु म यहाँ, सम्बन्ध विच्छेद भो, बस्ती भित्र पसी सबै सकिदिने कस्तो महारोग हो। पुर्खा वीर भएर हो कि कहिले लागेन खासै डर, आफै काम छु थरार आज कसरी फर्कौं मामा घर। सारा मार्गहरू खचाखच भए लाग्यो चुली लासको, यस्तो सङ्कटमा रहेन नि कतै बाँच्ने झिनो आशको। छैनन् मित्र कुनै बिदा भइ गए छोडी मलाई पर, मात्रै अस्तु लिएर आज कसरी फर्कौं मामा घर। बारी खेत सँगै सबैमा अहिले सम्झन्छु आफ्नै धरा, मेरो दुःख यहाँ बुझेर कसले भनिदिन्छ कठै बरा। छर्ने शीतल गाउँको वनसँगै सम्झन्छु ठुलो बरा, पोल्ने यो मरुभूमिबाट कसरी फर्कौं मामा घर। थोत्रा वस्त्र भिरी बुबा किन हिँडे बुझ्दैछु मैले यहाँ, बाँचेरै अब फर्किएछु म भने चम्कन्छ पाखो त्यहाँ। त्यो पाखो कसरी सजिन्छ अहिले बुझ्दैछु मैले, तर बाँच्ने वा मरिने छ त्रास कसरी फर्कौं मामा घर। यातायात सबै छ ठप्प अहिले, छैनन् कुनै माध्यम, यस्तोमा कसरी म हिँड्न सकुला आमा तिमी नै भन। हे आमा स्थिति ठिक छैन अहिले, धेरै नलाऊ कर, बोकी जोखिमको समुद्र कसरी फर्कौं मामा घर। बोकी जोखिमको समुद्र कसरी फर्कौं मामा घर।
पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम कोरोना सेरोफेरोमा। यो कोरोना ब्रेक पछाडि कार्यक्रम कोरोना सेरोफेरोमा हामी कोरोना भाइरस कोभिड-19 ले निमित्त आएको सङ्कटको बारेमा विविध पक्षमा रहेर कुराकानी गर्छौँ। आज पनि हामीले दुईजना व्यक्तित्वहरू स्वास्थ्य कार्यालय झापाका कार्यक्रम अधिकृत जीवन चौलागाई र मेची अञ्चल अस्पताल भद्रपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पिताम्बर ठाकुरसँग जोडिएर खास गरेर स्वास्थ्यको अवस्थाको बारेमा हामीले जानकारी लिएका छौँ। यहाँलाई जानकारी गरौँ, मेचीनगर नगरपालिकाले पनि सङ्क्रमण बढेसँगै केही तयारीहरू गरिरहेको अवस्था छ। विशेष गरेर हिजो मात्र मेचीनगर नगरपालिकाले पत्रकार भेटघाटमा चाहिँ कुराकानी गर्दै थप अवस्थाको बारेमा जानकारी गराएको छ र विशेष गरेर मेचीनगर नगर प्रमुखले दिनुभएको जानकारी अनुसार चाहिँ उहाँले आफ्नो धारणा हिजो सार्वजनिक पनि गर्नुभएको छ। विशेष गरेर भारतले चाहिँ यो सहमति विपरीत अहिले विशेष गरेर दुवै देशमा रहेका भारतमा रहेका नेपालीहरू र नेपालमा रहेका भारतलाई चाहिँ भारत र नेपाल सरकारकै व्यवस्थापन रहने गरी यो कोरोना भाइरसको अवधिभर चाहिँ आफ्नो देशमै राख्नुपर्ने भन्ने विषयको सहमति तोड्दै यो विशेष गरेर नेपाल र भारतको सिमानामा चाहिँ सयौंको संख्यामा नेपालीहरू ल्याएर छोडेको अनि करिब 1200 भन्दा बढी नेपालीहरू चाहिँ भोकभोकै रहनु परेको अवस्था अहिले आइरहेको विषयमा उहाँले जानकारी गराउनु भएको छ। यद्यपि नेपाल सरकारले पनि यो विषयमा जानकारी गराएको छ र अब नेपाल सरकारले चाहिँ बाध्यकारी अवस्थामा पुगेको छ। ती नेपालीहरूलाई उद्धार गर्न जरुरी छ किनकि सीमामा सयौंको संख्यामा हजारौं नेपालीहरू भोकभोकै रहनुभएको अवस्था छ। यसरी भारतमा काम गर्ने नेपाली नागरिकहरूलाई ल्याउनका लागि नेपालले पहल कदमी गरिरहेको छ र आज मात्र विशेष गरेर झापामा चाहिँ माननीय कानुन मन्त्री हिक्मत कुमार कार्की र प्रमुख जिल्ला अधिकारी अनि जिल्ला समन्वय प्रमुख लगायत झापाका सबै पालिकाहरूको प्रमुखहरूको उपस्थितिमा चाहिँ अहिले बैठक चलिरहेको अवस्था छ र विशेष गरी सीमामा अलपत्र परेका नेपालीहरूलाई कसरी ल्याउने र कहिले ल्याउने अनि ल्याइरहँदाखेरि कसरी क्वारेन्टाइनमा व्यवस्थापन गर्ने एउटा निकै नै संवेदनशील विषय पनि हो र आम चासोको विषय पनि हो। सम्पूर्ण नागरिकहरूले यसमा चाहिँ चासो र जिज्ञासा राखिरहनु भएको छ, खबरदारी गरिरहनु भएको छ। हाम्रा नागरिकहरूलाई चाहिँ देशमा ल्याउन जरुरी छ, यसलाई नकार्न मिल्दैन। यद्यपि पर्याप्त सावधानी र क्वारेन्टाइनको उचित व्यवस्थापन भएन भने जति बेला पनि संक्रमण फैलिन सक्छ, तीव्र गतिमा हुन सक्छ भन्ने विषयको यो जानकारी, यो खबरदारी आवश्यक पनि छ। यस विषयमा तपाईँलाई पनि केही सुझाव दिन मन छ र विशेष गरी स्थानीय सरकारले केही खबरदारी गर्न चाहनुहुन्छ भने पनि यहाँले हाम्रो प्रत्यक्ष टेलिफोन लाइन 023-563-029 मार्फत तपाईँ जोडिन सक्नुहुन्छ। यहाँका सल्लाह सुझावहरू हामी लिने प्रयास गर्नेछौँ र यहाँको सल्लाह सुझाव चाहिँ सम्बन्धित स्थानीय तहमा अनि सरकारवाला समक्ष पुग्छ भन्ने हामीले अपेक्षा राख्दछौँ र हामी थप जवाफदेहिता र उत्तरदायित्व खोज्ने हामी प्रयास पनि गर्नेछौँ। यहाँले सहभागिताको लागि 023-563-029 मार्फत तपाईँ जोडिन सक्नुहुन्छ। यहाँलाई जानकारी गरौँ, मेचीनगर नगरपालिकाले मात्र अहिलेसम्म कोरोना भाइरस कोभिड-19 को परीक्षणको दायरालाई हेर्ने हो भने 212वटा पीसीआरका 212वटा आरटीटी परीक्षण गरेको र 56वटा पीसीआर परीक्षण गरिएको मेचीनगर नगर उपप्रमुख मीना उप्रेतीले जानकारी दिनुभएको छ, जसमा 26वटा पीसीआरका नतिजा आउन बाँकी रहँदाखेरि 30वटा पीसीआरको परीक्षण भने नेगेटिभ आएको छ। यस अर्थमा झापामा 2 जनामा संक्रमण देखिए पनि सिङ्गो मेचीनगर नगरपालिका अहिलेसम्म कोरोना मुक्त छ। सँगसँगै झापामा 2 जनामा संक्रमण देखिए पनि पहिलो घेरामा रहनुभएका कन्ट्याक्ट ट्रेसिङबाट पत्ता लागेका सम्भावित संक्रमितहरूको जति पनि पीसीआर हेरिएको थियो, जसमा सबै संक्रमितहरूको पीसीआर चाहिँ नतिजा नेगेटिभ आएको छ। यो सुखद पक्ष छ। यसले चाहिँ झापामा पछिल्लो समयमा चाहिँ संक्रमण जस्तो अनुमान गरिएको थियो त्यो अवस्था त अहिले छैन। अब यद्यपि भारतबाट आउने नेपालीहरूलाई चाहिँ यो पहिलो प्रवेशद्वार भएको हुनाले चाहिँ मेचीनगरमा कस्तो व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा पनि मेचीनगर नगरपालिकाले तयारी गरिरहेको छ। यसै सन्दर्भमा कोही श्रोता हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको सङ्केत प्राविधिक मित्रले गर्दै हुनुहुन्छ। हेरौँ कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? काँकरभिट्टाबाट राजकुमार विश्वकर्मा। कार्यक्रम सुन्दै हुनुहुन्छ? के छ, के सन्दर्भमा हामीसँग जोडिनु भएको छ? कार्यक्रमको विषयवस्तुको बारेमा जानकारी छ, सुन्दै हुनुहुन्छ कार्यक्रम? हजुर, सुन्दैछु। अहिले मेची नगरपालिकामा भइरहेको जुन 1500 सङ्ख्यामा हाराहारीमा चाहिँ भारतबाट नेपालीहरू यहाँ प्रवेश गर्दै हुनुहुन्छ, नेपालको पूर्वी नाका काँकरभिट्टाबाट। र यस क्षेत्रमा चाहिँ त्यो प्रवेश गर्ने नेपालीहरूको कारणले एउटा सन्तास पनि फैलिएको छ यहाँ बसोबास गर्ने धेरै नगरवासीहरूमा। अब यो सवालमा चाहिँ तपाईँको जिज्ञासा धारणा चाहिँ के छ, के भन्न चाहनुहुन्छ? अब सबैभन्दा मुख्य कुरो चाहिँ प्रदेश सरकारले जुन यहाँ क्वारेन्टाइन व्यवस्थापन गर्ने भनिरहेको छ त्यसको लागि चाहिँ सबैभन्दा मुख्य कुरा उनीहरूलाई एकदमै सुरक्षा राम्रो होस् र बस्तीभन्दा अलिक पर व्यवस्थित ठाउँमा क्वारेन्टाइनको व्यवस्था होस् र यहाँ जति पनि मानिसहरूमा सन्तास र त्रास फैलिएको छ उनीहरूमा चाहिँ
एउटा जनप्रतिनिधिले अथवा क्वारेन्टाइन व्यवस्थापन समितिहरूले चाहिँ उनीहरूको भावनालाई बुझेर उनीहरूको त्रासलाई केही मलमपट्टि लगाउने खालको चाहिँ कार्यक्रमहरू गरोस् भन्ने मेरो सुझाव छ। ठिक छ, मेचनगरले हिजो मात्र जानकारी गराएर चाहिँ अब तत्कालै 300वटा क्वारेन्टाइनको बेडहरू थप्ने जानकारी गराएको छ र मेचनगरका अहिले भएका 3वटा क्वारेन्टाइन सँगसँगै थप 2वटा स्थानहरूमा चाहिँ हामीले आपतकालीन रूपमा क्वारेन्टाइनको व्यवस्थापन गर्छौँ भन्ने कुरा गर्नुभएको छ। तपाईँले चाहिँ यही विषयमा नेपालीहरू ल्याइरहँदाखेरि क्वारेन्टाइनको व्यवस्थापन चुस्त दुरुस्त होस् भन्न खोज्नु भयो होइन? हजुर, क्वारेन्टाइनको लागि चाहिँ एकदमै सुरक्षित ठाउँमा होस् र उनीहरूलाई एकदम सुरक्षा दिएर राखियोस् भन्ने सुझाव हो। र मेची नगरपालिकामा पूर्वी नाकामा बसेर अहिले पहाडतिर काठमाडौँतिर धेरै आफन्तहरूले सम्पर्क गर्दा पनि यो समाचारले तपाईँहरू सुरक्षित हुनुहोस् भनेर हामीलाई पनि सुझाव आइरहेको छ। र यो एक खालको भ्रम सन्तास फैलिरहेको छ र क्वारेन्टाइनमा चाहिँ सरकारले ढुक्क बनाउनु पर्यो भन्ने मेरो अनुरोध हुन्छ। यहाँको महत्त्वपूर्ण सुझाव सल्लाहको लागि धेरै धन्यवाद दिन चाहन्छु। सम्पर्क गर्नुभयो, अलि बिदा माग्छु है त। धन्यवाद। हुन्छ, हामी समक्ष मेचीनगर 6 काँकरभिट्टाबाट राजकुमार विश्वकर्मा जोडिनु भएको थियो। विशेष गरेर उहाँले अहिले तत्काल चर्चामा रहेको जहाँ भारतले चाहिँ नेपालीहरूलाई नेपाल फर्काउने अनि सीमा ल्याएर अलपत्र पारेको अवस्था छ, यसमा चाहिँ मेची नगरपालिकाले गरेको तयारीको विषयमा उहाँले जिज्ञासा राख्नु भएको छ। हामी पनि सम्बन्धित निकायसँग आग्रह अनुरोध गर्छौँ, नेपालीहरू ल्याइरहँदाखेरि सीमा नाका मेचीनगर नगरपालिका ठुलो भूभाग अनि विशेष गरेर यो पूर्वी नाका नै पर्छ मेचीनगर नगरपालिकाभित्र, यसमा पर्याप्त सावधानी सचेतना अपनाइयोस्। विशेष गरेर कोरोना भाइरस कोभिड-19 को संक्रमण भारतमा यति धेरै संक्रमण फैलिरहँदाखेरि सारा नेपालीहरूमा यो त्रास छ किसिमले। यद्यपि हाम्रा दाजुभाइहरू नेपालमा ल्याइनुपर्छ, यसमा कुनै दुई मत छैन, तर ल्याइरहँदाखेरि नेपाल सरकारले पर्याप्त सावधानी अपनाउनुपर्छ भन्ने विषयमा चाहिँ आम नागरिकहरूले यो जिज्ञासा राखिरहेको अहिलेको अवस्थामा चाहिँ उहाँले राजकुमार विश्वकर्माले सोही सन्दर्भमा आफ्नो जिज्ञासा राख्नु भएको छ। क्वारेन्टाइनको व्यवस्थापन चाहिँ चुस्त दुरुस्त होस्, यसबाट चाहिँ संक्रमण नफैलियोस् र जति पनि आम श्रोताहरूमा आम नागरिकमा एक किसिमको त्रास बढिरहेको छ, चिन्ता बढिरहेको छ, मेचीनगर नगरपालिका अनि सिंह सरकारले अभिभावकत्व ग्रहण गरोस् र आम नागरिकलाई चाहिँ ढुक्काउने अवस्थाको सिर्जना गरोस् भन्ने विषयमा आफ्नो जिज्ञासा राख्नु भएको छ। हामी पनि निरन्तर यसै विषयमा खबरदारी गरिरहेका छौँ, यसै सन्दर्भमा हामीले कुराकानी गरिरहेका छौँ र पछिल्लो समयमा हामी केही सकारात्मक छौँ र निरन्तर खबरदारी त हाम्रो कायम नै छ। मेचीनगर नगरपालिकाले चाहिँ विशेष गरेर पछिल्लो समयमा भारतमा रहेका अलपत्र परेका नेपालीहरू ल्याउने अवस्थामा चाहिँ क्वारेन्टाइनको व्यवस्थापनको विषयमा हिजो मात्र पत्रकारहरूसँग चाहिँ भेटघाट कार्यक्रम गरेर जानकारी गराएको छ र यहाँ मेचीनगर नगरपालिकाभित्र विभिन्न उद्योगहरूमा काम गर्ने मजदुरहरूमा चाहिँ अनिवार्य रूपमा स्वास्थ्य सामग्रीहरू अब उपलब्ध गराइनुपर्ने र परिचय पत्रको व्यवस्था गरिनुपर्ने कुराको पनि जानकारी गराउनु भएको छ। त्यसै गरेर स्वास्थ्य कर्मीहरू जो चाहिँ प्रत्यक्ष रूपमा अहिले चिकित्सा उपचारमा चाहिँ सक्रिय हुनुहुन्छ त्यस्ता व्यक्तिहरूमा पनि स्वास्थ्य सामग्रीहरू पर्याप्त मात्रामा उपलब्ध हुनुपर्छ र विशेष गरेर यो फ्रन्ट लाइनमा रहेर काम गर्ने पत्रकार सञ्चारकर्मीहरूलाई पनि स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने जानकारी प्राप्त भएको छ। यो सुखद पक्ष हो, यद्यपि सुरक्षा क्षेत्रमा काम गर्ने ठुलो संख्या पनि छ। हामी सबै क्षेत्रमा जो चाहिँ अहिले विशेष गरेर कोरोना भाइरस कोभिड-19 को अहिलेको अवस्थामा पनि सक्रिय रूपमा रहेर काम गरिरहनु भएको छ, काम गरिरहनु पर्ने बाध्यात्मक परिस्थिति पनि छ। यो अवस्थामा चाहिँ सिंह सरकारले मेचीनगर नगरपालिकाले चाहिँ ढुक्क भएर काम गर्ने र आफ्नो कर्ममा आफ्नो ड्युटीमा चाहिँ निरन्तर लाग्न सक्ने वातावरणको सिर्जना भने स्थानीय सरकारले गर्न जरुरी छ। हामी यसको खबरदारी गर्छौँ र जति पनि सङ्केत सूचनाहरू प्राप्त भएका छन् यसको हामी हार्दिक स्वागत पनि गर्छौँ र आगामी दिनमा अझ चुस्त दुरुस्त व्यवस्थापनका लागि हामी खबरदारी पनि गर्न चाहन्छौँ। भारतमा 85,000 भन्दा बढी व्यक्तिहरू सङ्क्रमित भइरहँदाखेरि सोही मुलुकबाट चाहिँ हजारौँको सङ्ख्यामा नेपाल भित्रिने नेपालीहरूको बारेमा शङ्का उत्पन्न हुनु, त्रास उत्पन्न हुनु स्वाभाविक छ र यदि तपाईँलाई पनि कुनै खबरदारीको महसुस भएको छ र केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने 023-563-029 मार्फत तपाईँ जोडिन सक्नुहुन्छ। यद्यपि हामीसँग समय कमी छ। भारतमा फैलिएको सङ्क्रमण र त्यहाँबाट आउने नेपालीहरूको बारेमा जति पनि त्रास बढिरहेको अवस्था छ यसमा हामी नेपाल सरकार, स्थानीय सरकार अनि प्रदेश सरकारबाट चाहिँ पर्याप्त सावधानी अपनाइयोस् भन्ने हामी आग्रह गर्छौँ। भारतको तथ्याङ्कलाई अहिले यति बेला हेर्ने हो भने 2700 भन्दा बढी व्यक्तिहरू, करिब 2800 व्यक्तिहरूको निधन भएको दुःखद खबर छ भारतमा। यो छिमेकी राष्ट्र भारतमा भएको खबर हो र 85,724 जना यति बेला सङ्क्रमित भइरहँदाखेरि नेपालमा सङ्क्रमितको सङ्ख्या 267 छ। यसरी पछिल्लो 7 दिनमा चाहिँ 165 जनामा सङ्क्रमण देखिए पनि भारतको तुलनामा नेपालमा सङ्क्रमण चाहिँ केही कम दरमा भएको हामी भन्न सक्छौँ। तर
अब भारतबाट नेपालीहरूले व्यवस्थापन भइरहँदाखेरि नेपाल सरकारले यस्तो व्यवस्थापनलाई चाहिँ अवलम्बन गरोस् ताकि यसबाट चाहिँ कुनै सङ्क्रमण नफैलियोस्। जति पनि सङ्क्रमण भएको छ यसको सफल उपचार हुनुपर्छ र 36 जनामा सफल उपचार भएको छ। केही तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा जस्तो 267 जना सङ्क्रमित भइरहँदाखेरि कसैले पनि ज्यान गुमाउन नपरेको अवस्था छन्। विश्वमा यस्ता केही देशहरू छन् जहाँ चाहिँ 200 को हाराहारीमा सङ्क्रमित हुँदा पनि केही व्यक्तिहरूले ज्यान गुमाएको तथ्याङ्क पनि हामी बिचमा छ। यसरी हेर्ने भने नेपाल केही सुखद पक्षमा छ र यसको हामी अनुमान गर्न सक्छौँ। नेपालको चिकित्सा विज्ञान अनि हामीमा भएको आत्मविश्वासले चाहिँ यो मृत्यु हुने दर अनि सङ्क्रमणको दर र निको हुने दरलाई चाहिँ केही थेगेको हामी अनुमान लाउन सक्छौँ। यसरी हेर्दाखेरि नेपालकै बराबरको सङ्ख्यामा सङ्क्रमित भएका केही मुलुकहरूमा चाहिँ केही सङ्ख्यामा 7 जना 10 जनासम्म नागरिकहरूले ज्यान गुमाएको अवस्थामा नेपालमा भने कसैलाई पनि ज्यान गुमाउनुको तथ्याङ्क हामीसँग छैन र त्यति मात्र नभएर आइसियुमा राखेर कसैलाई पनि उपचार गराउनु परेको अवस्था छैन। यसमा चाहिँ सबै नागरिकहरू सामान्य अवस्थामा रहेर चाहिँ उपचार गराइरहेको हामीसँग सुखद पक्ष छ। कार्यक्रमको अन्त्यतिर छौँ हामी। केही तथ्याङ्कलाई राख्न चाहन्छु, पुनः जानकारी गराउन चाहन्छु। नेपालमा कोरोना भाइरस कोभिड-19बाट अहिलेसम्म नेपालका 25वटा जिल्लाहरू प्रभावित भएको अवस्था छ र प्रदेश नम्बर 1लाई हेर्ने हो भने झापा, उदयपुर र भोजपुरमा सङ्क्रमण फैलिएको छ। प्रदेश नम्बर 2मा धनुषा, रौतहट, बारा, पर्सा, सर्लाही, महोत्तरी र सप्तरी जिल्लामा सङ्क्रमण फैलिरहँदाखेरि बागमती प्रदेशमा मकवानपुर, भक्तपुर, काठमाडौँ, धादिङ र चितवन गरेर 5 जिल्ला प्रभावित छन्। गण्डकी प्रदेशमा बागलुङ र पूर्व नवलपरासी 2 जिल्ला। त्यसै गरेर प्रदेश नम्बर 5मा चाहिँ रूपन्देही, बाँके, बर्दिया, दाङ, कपिलवस्तु र पश्चिम नवलपरासी गरेर 6वटा जिल्ला। त्यसै गरेर सुदूरपश्चिम प्रदेशका 2वटा जिल्लाहरू कञ्चनपुर र कैलालीमा सङ्क्रमण फैलिएको छ। अहिलेसम्म कर्णाली प्रदेश कोरोनाबाट मुक्त छ। यसरी हेर्दाखेरि नेपालका 25 जिल्लामा 267 जना सङ्क्रमितहरू अहिलेसम्म कोरोना पुष्टि भएको तथ्याङ्क स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराएको छ। र हामी आग्रह अनुरोध गर्छौँ कोरोना भाइरसबाट बच्नका लागि पर्याप्त सावधानी अपनाउनुहोस्। कार्यक्रम कोरोना सेरिफहरू यसमै केन्द्रित रहेर हामी उत्पादन गर्ने गर्छौँ। कार्यक्रम कोरोना सेरिफहरूमा हामी कोभिड-19 कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने पर्याप्त सावधानी र सचेतना केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। कार्यक्रमको आजको भागबाट बिदा मागेर जाने बेला भइसकेको छ। कार्यक्रम कोरोना सेरिफहरूलाई पुनः प्रसारणको रूपमा यहाँले दिउँसो 1 बजेदेखि 2 बजीसम्ममा पुनः सुन्न सक्नुहुनेछ। कार्यक्रम यति बेरसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो प्रत्यक्ष सम्पर्कमा आएर साथ दिनुहुने हाम्रा अतिथि चिकित्सक डाक्टर पिताम्बर ठाकुर, मेची अञ्चल अस्पताल भद्रपुरका मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ। त्यसै गरेर स्वास्थ्य कार्यालय झापाका कार्यक्रम अधिकृत जीवन चौलागाई। त्यसै गरेर हाम्रो प्रत्यक्ष सम्पर्कमा आएर सल्लाह सुझाव राख्नुहुने राजकुमार विश्वकर्मा लगायतलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरू बीचबाट प्राविधिक साथी वन्दना आचार्यसँगै प्रस्तुता म जीआर धिताल बिदा हुन चाहन्छु। साबुन पानीले प्रत्येक 20 मिनटमा मिची हात धुन नभुल्नुहोला। स्वस्थ रहनुहोस्। नमस्ते। यहाँको बाँकी पल सुखसँग बितोस्।